श्री गणेशाय नमः। ओम श्री गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ओम गजाननं भूतगणाधिशेवितं कपीदजम्बु फलचारु भक्षणं उमाशतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजं। नमस्कार। देश दर्शन टीवी हेरेर बस्नुहुने आदरणीय माता पिता दाजु भाई दीदी बहनी हजुरहरूलाई स्वागत छ। म रामप्रसाद अरियाल आजको दैनिक राशिफल लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। श्री साके 1942 विक्रम सम्बत 2077 साल पौष 14 गते मङ्गलबार, नेपाल सम्बत 1141 ईस्वीय सन् 2020 डिसम्बर 29 तारिका मार्ग शुक्ल चतुर्दशी तिथि 1:52 बिहान 7:40 मृगशिरा नक्षत्र 27:31 बेलुका 5:56 शुक्ल योग 25:30 भद्राकरण 33:22। आज भद्रा बिहान 7:40 देखि बेलुका 8:16 पूर्णिमाको व्रत पनि आजै परेको छ। सूर्योदय बिहान 6:55 सूर्यास्त बेलुका 5:16। यी त भए आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफलबाट। पहिलो राशि मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तम रहेको छ। तृतीय स्थानमा रहेको चन्द्रमाले पराक्रमहरू बढाउनेछ, यात्रा एकदमै उत्तम गराउनेछ, व्यापार क्षेत्र पनि धेरै नै राम्रो देखिएको छ, त्यसै गरी स्वास्थ्य क्षेत्र पनि राम्रो देखिएको छ र आफन्तहरूबाट पनि ठुलै सहयोग प्राप्त हुने योग देखिएको छ। चिसोबाट अलिकति जोगिनुपर्ने हुन्छ। भगवान् गणेशजीको आराधना गरेर कर्म गर्दाखेरि धेरै नै शुभ हुने योग देखिएको छ। वृख राशि। वृख राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तमै मानिएको छ। द्वितीय स्थानको चन्द्रमाले एकदमै राम्रो फल दिइरहेको छ। मिठा मिठा भोजनहरूको प्राप्ति गराउनेछ, मिठा मिठा बोली वचन सुन्न पाइनेछ, राम्रा राम्रा कुराहरू सुन्न पाइनेछ, साथीभाइहरूबाट पनि एकदमै राम्रो सहयोग प्राप्त हुने योग बनेको छ, यात्रा पनि एकदमै राम्रो देखिएको छ, व्यापार क्षेत्रमा पनि धेरै नै उत्तम फल प्राप्ति हुने योग देखिएको छ, नोकरीमा पनि धेरै राम्रो हुने योग देखिएको छ। भगवान् विष्णुको आराधना गरेर कर्म सुरु गर्दाखेरि आजको दिन धेरै नै उत्तम रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तम छ। शिरमा बसेको चन्द्रमाले एकदम शीतलता प्रदान गर्नेछ, व्यापार क्षेत्रमा पनि राम्रो उत्तम फल दिनेछ, यात्रा क्षेत्रमा पनि राम्रो देखिएको छ, साथीभाइहरूसित अलिकति मनमुटाव हुने योग पनि देखिएको छ, बोल्दाखेरि धेरै नै विचार पुर्याएर बोल्नुपर्ने देखिएको छ, आमा बुवा दाजुभाइहरूबाट आज एकदमै सहयोग प्राप्त हुने योग देखिएको छ। हजुरले कुनै पनि कर्म गर्दाखेरिमा भगवान् विष्णुको नाम लिएर सुरु गर्दा आजको दिन शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज त्यति उत्तम देखिएको छैन, किनकि द्वादश स्थानको चन्द्रमाले खर्च बढी गराउनेछ र आफन्तहरूबाट अलिकति मनमुटाव हुने योग देखिएको छ। यात्रा गर्दाखेरि पनि सकेसम्म नगर्नु राम्रो, गर्नै परे तापनि पश्चिम दिशाको यात्रा शुभ रहनेछ, पूर्व दिशाको भने यात्रा नगर्दै राम्रो हुनेछ र त्यसै गरी व्यापार क्षेत्र भने मध्यम देखिएको छ, आफन्तहरूबाट पनि सहयोग चाहिँ राम्रै पाउने योग देखिएको छ। भगवान् विष्णुको नाम लिएर कुनै पनि कार्य गर्दाखेरि उत्तम हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आज धेरै राम्रो दिन मानिएको छ। लाभ स्थानमा बसेको चन्द्रमाले सबै कर्ममा लाभ पुर्याउनेछ, व्यापार क्षेत्र पनि धेरै नै लाभ पुर्याउने योग देखिएको छ, आफन्तहरूबाट पनि धेरै सहयोग प्राप्त हुने योग देखिएको छ, धर्म कर्ममा पनि मन लाग्ने योग देखिएको छ, यात्रा पनि राम्रै हुने योग देखिएको छ, अरू बेलामा नबनेका कामहरू अथवा अड्केका कामहरू आज पुरा हुने योग देखिएको छ। हजुरले गणेशको नाम लिएर कर्म गर्दा अझ शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो रहेको छ। कुनै पनि कर्म गर्दाखेरि सफल हुने योग देखिएको छ। दशम स्थानमा बसेको चन्द्रमाले विद्या क्षेत्र, नोकरी क्षेत्र, यात्रा क्षेत्र सबैलाई राम्रो देखाएको छ।
त्यसै गरी कुनै नयाँ काम गर्ने सोच गर्दै हुनुहुन्छ भने सफल हुने योग गराएको छ। भगवान गणेशको नाम लिएर आज कर्म गर्दाखेरि हजुरहरूको सबै कर्म परिपूर्ण राम्रो हुनेछ। तुला राशि हुने व्यक्तिहरूको लागि पनि आज उत्तमै दिन मानिएको छ। नवम स्थानमा बसेको चन्द्रमाले धर्म कर्ममा धेरै रुचि बढाउनेछ। त्यसै गरी भाग्य उदय गराउने योग बनाएको छ र आफन्तहरूबाट पनि धेरै सहयोग प्राप्त हुने योग गराएको छ। कर्मक्षेत्र एकदमै राम्रो छ, विद्या क्षेत्र पनि राम्रो छ। यात्रा गर्दाखेरि चाहिँ अलिकति होसियारपूर्वक गर्नुपर्ने हुन्छ। सकेसम्म आजको दिन सवारी साधक हजुरले नचलाउँदा राम्रो, चलाउनै परे पनि धेरै ध्यानपूर्वक चलाउँदा राम्रो हुनेछ। भगवान विष्णुको नाम लिएर कर्म गर्दाखेरि आज धेरै उत्तम रहनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने आज त्यति उत्तम दिन मानिएको छैन। अष्टम स्थानको चन्द्रमाले अलिकति मन कमजोर गराउनेछ। यात्रा गर्दाखेरि त्यति शुभ हुने योग देखिँदैन। कुनै पनि कर्म गर्दाखेरि आज त्यति राम्रो हुने योग देखाएको छैन। सिर्फ साथीभाइबाट चाहिने आज राम्रै सहयोग हुने योग देखाइरहेको छ। व्यापार क्षेत्रमा पनि मध्यमै हुने योग देखाएको छ। हजुरले चाहिने गणेशको आराधना गरेर कुनै पनि कर्म गर्दाखेरि शुभै फल प्राप्त हुने योग देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आज उत्तम दिन मानिएको छ। व्यापार क्षेत्रमा सफल हुने योग देखिएको छ। त्यसै गरी विद्या क्षेत्रमा पनि धेरै राम्रो हुने योग देखिएको छ। श्रीमान श्रीमती बीच पनि आज राम्रो योग देखिएको छ। त्यसै गरी विद्या क्षेत्रमा पनि धेरै नै राम्रो देखिएको छ र कर्म क्षेत्र एकदम बलवान छ। आज यदि हजुरले कुनै नयाँ काम गर्ने सोच गर्दै हुनुहुन्छ भने भगवान गणेशको नाम लिएर गर्दाखेरिमा सफल हुने योग देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आज त्यति उत्तम दिन मानिँदैन। छैटौँ स्थानको चन्द्रमाले शत्रु बढाउनेछन्। त्यसै गरी अब शिरमा शनि पनि बसेका छन्, तिनले पनि त्यति कार्य सफल गराउने योग देखिँदैन। हजुरले कुनै वाद विवाद गर्दाखेरिमा सकेसम्म नगर्दै राम्रो देखिन्छ। व्यापार क्षेत्रमा पनि आज मध्यमै देखिन्छ। हजुरलाई आज कुनै फलाम सम्बन्धीको काम गरिरहनु भएको छ भने त्यसमा चाहिँ नि राम्रो हुने योग देखिन्छ। भगवान शिवको नाम लिएर कुनै कर्म गर्दाखेरिमा हजुरको राम्रो हुने योग देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो मानिन्छ। पञ्चम स्थानको चन्द्रमाले विद्यामा एकदमै रुचि बढाउनेछ। त्यसै गरी स्वास्थ्य क्षेत्र पनि धेरै नै राम्रो देखिएको छ र व्यापार क्षेत्र पनि धेरै राम्रो देखिएको छ र नोकरी क्षेत्रमा पनि सफलता हासिल गर्ने योग देखिएको छ। हजुरले भगवान शिवजीको नाम लिएर कुनै पनि कर्म गर्दा अथवा यात्रा गर्दा अथवा चाहिने कोहीसित भेटघाट गर्न जाँदाखेरिमा एकदमै उत्तम हुनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम देखिएको छैन। चतुर्थ स्थानको चन्द्रमाले अलिकति घरको सुखमा बाधा अडचन ल्याउनेछ। व्यापार क्षेत्र पनि मध्यमै देखिएको छ। साथीभाइहरूबाट पनि त्यति सहयोग मिल्ने योग देखिएको छैन। कर्म क्षेत्र भने चाहिँ नि राम्रै देखिएको छ। यात्रा क्षेत्र पनि त्यति राम्रो देखिँदैन। स्वास्थ्य क्षेत्रमा चाहिँ नि अलिकति चिसोबाट जोगिनुपर्ने हुनेछ। आज चाहिँ नि हजुरले भगवान कुल देवताको नाम लिएर कर्म सुरु गर्दाखेरि शुभ हुनेछ। यी त भए 12 राशिफलहरूले जे भने पनि हजुरको दिन मङ्गलमय होस्, शुभ होस्। हाम्रो यो राशिफल हजुरहरूलाई कस्तो लागेको छ तलको कमेन्ट बक्समा सुझाव लेखिदिनु होला र हाम्रो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म रामप्रसाद अरियाल दैनिक राशिफलबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम् तत्सत्।